फ्रन्ट अफिस एसिस्टेन्ट मेन होटलको जुन रिसेप्सन एरियामा गर्ने काम हो, सर्वप्रथम गेस्ट आउँदाखेरि नै उहाँले एज अ गेस्टको कन्ट्याक्टमा आउने नै हाम्रो फ्रन्ट अफिस. हाम्रो देशमा मात्र नभएर वैदेशिक रोजगारको पनि एकदमै अपर्च्युनिटिजहरू छ, जब प्लेसमेन्टको पनि हामी उहाँलाई रिफर गर्छौँ. म पहिला सुरुमा आउँदाखेरि चाहिँ अगाडि गएर चाहिँ कति बोल्न सक्ने थिएन. जब यहाँ आएर म ट्रेनिङ गरेँ, मेरो प्र्याक्टिकलहरू पनि हुन्छ, अनि त्यहाँबाट प्र्याक्टिकल गर्दा गर्दा धेरै नै बोल्न सक्ने भएको छु.